नमस्ते सबैजनालाई आशा छ सबैजना सन्चो हुनुहुन्छ होला आजको खासै भिडियोको प्लान चाहिँ अब के छ भने हामी आजको सर्ट राइड हो भिडियो चाहिँ साथीहरूसँग केही यसो शिवपुरीतिर जाउँ कि भन्ने एउटा प्लानले हामी चार्दा निस्केको छौँ जस आशा छ बाँकी सबैको भिडियोहरू तपाईँहरूले इन्जोय गर्नुहुन्छ भनेर हुन्छ अब हामी बाइकको भिडियोमा फेरि भेट्नेछौँ उतापट्टि जाउँ ल के अरे विष्णुमतीबाट यता लेफ्ट साइडको त्यो उकालो जाउँ ल पुलिस हेरेर यता त हुन्न होला है यता हुँदैन हावा ठिक छ हावा ठिक छ हेर त भाइ त यसो सुताउँला र अनि फेरि लड ला मजा है यसो लागिरहेको छ घाम लागेको छैन त सही भन्ने किन हाम्रो अगाडि जाउँ किन यो रह्यो बाइक लिएर गयो भने होइन चिन्ता जाँदा के मिठो हुन्छ मैले त्यही गर्छ भनेको थिएँ मिठो जान्छ भने सानो हुन्छ कि अलि बाइक छिटो हुन्छ लेट्स गो गाइस फुलै पुगे होइन तिनीहरू हामी त्यहाँ मैले यता भनेको छु त मैले यता भनेको छु त त्यसलाई म यो माथि लिएर गएको भने यो यताको उकालो छ नि यो उकालो तानेको के एउटालाई आम्मामा बाइक छ है धुवा धुवा भएको अस्तिकै कुरा हो है